प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जमुना नाकामा प्रहरीकै असुली धन्दा, इन्चार्ज सहित 24 प्रहरीमाथि थालियो कारबाही। राजधानी प्रवेश गर्ने मुख्य सडकको दुर्दशा, सिस्ने खोलादेखि थानकोटसम्म 20 किलोमिटर पार गर्नै 10 घण्टा। प्रदेश 2 मा प्राविधिक शिक्षामा लगानी, बालुवामा पानी, जनशक्ति व्यवस्थापन नहुँदा भएन सुधार। र तयारी बिनै कोशी टप्पु आरक्षलाई राष्ट्रिय निकुञ्ज बनाइदै जनप्रतिनिधिको जोडमा स्थानीय असहमत। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। नेपाल भारत सीमा नाकाको सुरक्षाका लागि खटिएका जमुना चौकीका प्रहरीले प्रहरी आचरण विपरीत असुली धन्दा गर्दै आएको पाइएपछि जिल्ला प्रहरी कार्यालय बाँकेले त्यहाँ कार्यरत इन्चार्ज सहित 24 जनालाई जिल्लामा तानेर आन्तरिक कारबाही थालेको छ। प्रहरीले नाकामा भएको बेथिति रोक्ने र शुद्धिकरण गर्ने भन्दै पहिलो पटक यति ठूलो संख्यामा प्रहरीमाथि एक्सन लिएको हो। नेपाल भारतको सीमा नाका सुरक्षाका दृष्टिले निकै संवेदनशील छ। जमुना नाकामा सुरक्षाका लागि खटाइएका 27 जना प्रहरी मध्ये इन्चार्ज सहित 24 जना प्रहरीमाथि विभागीय कारबाही स्वरूप नाका चौकीबाट हटाएर जिल्लामा तानिएको हो। हामीले सामान्यतया अहिले कमान्डरदेखि 20 जना प्रहरीहरूलाई हामीले हेरफेर गरेका छौँ र यो हाम्रो स्वाभाविक प्रक्रिया पनि हो। सामान्यतया लामो बस्यो भने हामी चेन्ज गर्छौँ। यो जम्मैले गल्ती गरेर जम्मैलाई कारबाही गरेर पनि ल्याइया होइन। यो नाकामा खटिने प्रहरीले चोरी निकासी नियन्त्रण गर्नुको साटो उल्टो अवैध धन्दामा संलग्नसँग र भन्सार कर्मचारीसँग मिलेर चोरी निकासी गर्ने गराउने जस्तो आचरण विपरीतको काम गर्दै आएको फेला पारेकाले सामूहिक रूपमा कडा कारबाही प्रक्रिया थाल्नु परेको प्रहरी अधिकारीले जानकारी दिएका हुन्। गर्नुपर्ने काम नगर्नु नै अब अलिकति आचरण विपरीत गर्न, जे कुरा गर्न सक्थे, व्यवस्थापन गर्न सक्थे, त्यो चाहिँ अलिक ठिक तरिकाले गरे देखिएन। स्पेसिफिक सोधेका छौँ, तिनीहरूलाई त्यो ठाउँबाट जिम्मेवारीबाट हटाएका छौँ र चाहिँ अर्कोलाई पठाएका छौँ, हामीले ब्रिफ गरेर पठाएका छौँ। अहिले जमुना नाकामा नयाँ प्रहरी इन्चार्ज सहित 20 जना प्रहरी पठाइएको छ। नयाँ टोलीलाई सुरक्षा निगरानीमा खटिन सीमा नाकाबाट हुँदै आएको तस्करी र सम्भावित आपराधिक गतिविधि नियन्त्रण गर्न निर्देशन दिइएको छ। पश्चिम नेपालकै यो प्रमुख व्यापारिक नाकामा सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र भन्सार कर्मचारी समन्वयमा काम गर्दै आएका छन्। अब यो नाकामा बसेका सशस्त्र प्रहरी बल र भन्सार कर्मचारी माथि समेत नैतिक दबाव परेको छ। ती निकायले पनि यहाँ भइरहेको असुली रोक्न आफ्ना कर्मचारी माथि नियमन गर्ने प्रक्रिया तीव्रताका साथ अगाडि बढाउन आवश्यक देखिन्छ। तब मात्र यो नाका पूर्ण रूपमा स्वच्छ देखिनेछ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, जमुना नाका बाँके। देशभरका मुख्य राजमार्गसँग जोडिने 226 मध्ये 132 वटा सडक अहिले एकतर्फी रूपमा मात्रै चलिरहेका छन्। 3 वटा त अवरुद्ध नै छन्। यही बेला काठमाडौँ उपत्यका प्रवेश गर्ने मुख्य नाका धादिङको सिस्ने खोलादेखि थानकोटसम्म निर्माण गर्न लागि सुरुङ मार्ग आसपासको सडक भत्किएपछि यात्रा कष्टकर बनेको छ। सबैभन्दा बढी चाप हुने राजमार्गको 20 किलोमिटर पार गर्न सवारी साधनलाई 10 घण्टासम्म लाग्ने गरेको छ। त्रिभुवन राजपथको नौबिसे नागढुङ्गा खण्डमा हरेक दिन सवारी जाम हुँदा यात्रुले हैरानी बेहोर्नु परेको छ। निर्माणाधीन सुरुङ मार्ग आसपासको क्षेत्रमा सडक कामै नलाग्ने गरी बिग्रिएपछि 20 किलोमिटर सडक पार गर्न यातायातका साधनलाई 10 घण्टासम्म लाग्न थालेको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाले सडक विस्तार र अन्य संरचना निर्माण गरिरहेका बेला सडक बिग्रनु स्वाभाविकै भए पनि बिग्रिएको सडक मर्मत गरेर सवारी आवागमन सुचारू गर्ने दायित्व पनि उसैको हो। तर समयमा सडक मर्मत नगरिँदा यात्रुहरू शास्ति खेप्न बाध्य छन्। भनेको टाइममा कहिले नि पुग्दैन, बाटोकै कारणले गर्दाखेरि समस्या छ। काठमाडौँ प्रवेश गर्ने मेन बाटो नै यही हो। त्यसले गर्दा यो राज्यले चाहिँ यो तत्काल तुरुन्तै बनाउनु पर्ने आवश्यक देख्छु म चाहिँ।
सडकको दुरावस्थाकै कारण दैनिक 300 भन्दा बढी बिरामी बोकेर गुड्ने एम्बुलेन्सहरू समयमै अस्पताल पुग्न नसक्दा गम्भीर प्रकृतिका बिरामीले बेलामा उपचार सेवा पाउन सकेका छैनन्। कोरोना महामारीका कारण राजमार्गमा अहिले पनि सवारी आवागमन कम छ। दशैं तिहार जस्ता चाडबाड नजिकिएकाले राजमार्गमा सवारी चाप बढ्नेछ। तर सडक मर्मतमा भइरहेको ढिलाइले यात्रा कष्टकर बनेको छ। सवारी चालक र यात्रुहरूले पनि बढी पर्खाइ त्यो समस्याहरू झेल्नु परिरहेको छ। यो सडकमा अहिले दैनिक 7000 को हाराहारीमा मात्र सवारी साधन सञ्चालन भइरहेको छ। सहज अवस्थामा दैनिक 16000 को हाराहारीमा सवारी साधन गुड्ने यो राजमार्गको बेलैमा मर्मत सुधार नगरिए चाडबाडका बेला ओहोर दोहोर गर्ने यात्रुले निकै कष्ट झेल्नु पर्नेछ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, त्रिभुवन राजपथ, सिस्नेखोला, धादिङ। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। सातै प्रदेशको तुलनामा सबभन्दा सुगम मानिने प्रदेश 2 मा शिक्षाको अवस्था धेरै खस्किएको छ। नीति तथा कार्यक्रम अनुसार प्रदेश सरकारले प्रदेशका 8 जिल्लाका प्रत्येक प्रदेशसभा निर्वाचन क्षेत्रमा प्राविधिक विद्यालय स्थापनाका लागि लगानी बढाएको छ। तर जनशक्ति व्यवस्थापनको सुनिश्चितता नहुँदा प्राविधिक शिक्षामा भएको लगानीको अनुपातमा खासै सुधार देखिएको छैन। रौतहटको वृन्दावन नगरपालिका विश्रामपुरमा 4 कट्ठामा माध्यमिक विद्यालय छ। भौतिक पूर्वाधार र शिक्षक अभाव रहेको यस विद्यालयले 2 वर्ष अघि मात्र माध्यमिक तह सञ्चालनको अनुमति पाएको हो। सिटिई भिटीबाट सम्बन्धन पाएको नभए पनि प्रदेश शिक्षा विकास निर्देशनालयले यो विद्यालयलाई प्राविधिक शिक्षाका लागि 2 वर्षभित्र 50 लाख रुपियाँ उपलब्ध गराएको छ। यस विद्यालयमा प्राविधिक शिक्षा सुधारको अवस्था कस्तो छ त? सिटिभिटीले अब पुरै पूर्वाधार भएपछि अनुमति दिन्छु, त्यसपछि बल्ल हो तपाईहरु पढाउनुहुन्छ, त्यही भएर पढाइमा अग्रसर भएको छ, पढाइ सुरु भएको छैन। रौतहटको विश्रामपुर जस्तै मौतरीको पर्सा पतेली माध्यमिक विद्यालयको अवस्था पनि उस्तै छ। सिटिभिटीबाट मान्यता प्राप्त नभए पनि जलेश्वर नगरपालिका वडा नम्बर 5 मा रहेको यस विद्यालयलाई पनि सिभिल इन्जिनियरिङका लागि प्रदेश शिक्षा निर्देशनालयले 50 लाख रुपियाँ उपलब्ध गराएको छ। प्राविधिक शिक्षा सञ्चालन गर्नुपर्नेमा जुन सामग्री चाहिन्छ त्यसको लागि हामीहरूलाई त्यो बजेट दिएछ र हामीहरू त्यो गरिरहेछौँ। त्यसपछि जुन दिन हामीहरूलाई त्यहाँबाट अनुमति आउँछ त्यो दिन हाम्रो सञ्चालन गर्न हामीहरू तयार छौँ। प्रदेश 2 का 8 जिल्लाका 51 वटा विद्यालयलाई मन्त्री र प्रदेश सांसदको सिफारिसमा शिक्षा विकास निर्देशनालयले 2 वर्षभित्र 25 करोड रुपियाँ भन्दा बढी रकम पठाइसकेको छ। तर ती विद्यालयमा राम्रो काम हुन नसकेको कर्मचारीकै गुनासो छ। अनुगमन गराएर कुन विद्यालयमा अब के गर्नुपर्छ, उहाँहरूको के आवश्यकता पुरा भयो, अब के दिनुपर्छ र भोलि कक्षा सञ्चालन गर्नुपर्छ भनेर उहाँहरूकै आवश्यकताको आधारमा हामीहरूले विद्यालयलाई प्रपोजल बनाउन लगाएको हो। रकम पाएका विद्यालयमध्ये अधिकांशले भवन निर्माण, कम्प्युटर खरिद, फर्निचर खरिद आदिमा खर्च गरेका छन् भने केहीले प्राविधिक शिक्षाका लागि यन्त्र उपकरण खरिद गरेका छन्। आर्थिक अवस्था कमजोर रहेका सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई दक्ष बनाउन पठाइएको रकमको सही सदुपयोग गर्नुपर्ने शिक्षा सेवीको भनाइ छ। मनसुनको आधारमा यो पैसा वितरण गरिएकोले यो न विद्यार्थीहरूलाई चाहिएको उपलब्धि प्राप्त भयो न त्यो समाजमा कुनै परिवर्तन भयो। प्रदेश 2 मा प्राविधिक शिक्षा पढ्ने विद्यार्थीको संख्या 15,000 छन्। विद्यार्थीको अनुपातमा शिक्षकको उचित व्यवस्थापन नगरी भवन निर्माण, फर्निचर र कम्प्युटर खरिदमा रकम खर्च गरेकाले प्राविधिक शिक्षामा सुधारको प्रतिफल नदेखिएको हो। प्राविधिक शिक्षाका लागि प्रदेश सरकारले 2 वर्षभित्र 25 करोड रुपियाँ लगानी गरेको छ भने यस पटक पनि त्यस कार्यलाई निरन्तरता दिन 22 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। प्रदेश सरकारले नीति कार्यक्रम अनुसार प्राविधिक शिक्षाको नाममा 3 वर्षदेखि लगानी गर्दै आएको छ। तर प्रदेश सभामा विचाराधीन रहेको प्राविधिक शिक्षा विधेयक अहिलेसम्म पारित गराउन सकेको छैन। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डे र अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा। अतिक्रमणको चपेटा र संरक्षणको अभावमा सङ्कटमा परेको कोशी टप्पु वन्यजन्तु आरक्षलाई राष्ट्रिय निकुञ्ज बनाउने तयारी थालिएको छ। केही जनप्रतिनिधिको माग र दबावलाई सम्बोधन गर्न आवश्यक तयारी बिनै सरकारले यसको प्रक्रिया अगाडि बढाउन कोशी टप्पु वन्यजन्तु आरक्षलाई निर्देशन दिएको हो।
1 महिना अघि कोशी गाउँपालिकाका जनप्रतिनिधिको टोलीले आरक्षलाई राष्ट्रिय निकुञ्ज बनाउनेदेखि गाउँपालिकालाई नगरपालिका बनाउने लगायत 32 वटा योजना माग राखेर प्रधानमन्त्री समक्ष पुगेका थिए। जनप्रतिनिधिको टोलीले माग गरे बमोजिम कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रधानमन्त्री तथा वन तथा वातावरण मन्त्रीलाई आरक्षलाई राष्ट्रिय निकुञ्ज बनाउन आवश्यक प्रक्रिया अघि बढाउन अनुरोध गर्दै सिफारिस गरेका छन्। मन्त्री कार्कीले पनि पटक पटक कोशी टप्पु वन्यजन्तु आरक्षलाई राष्ट्रिय निकुञ्ज बनाउन आफ्नो पुरै शक्ति लगाउने बताउँदै आएका छन्। आरक्षलाई निकुञ्जमा परिणत गर्नका निमित्त म मेरो पूरा सामर्थ्यका साथ लाग्नेछु। हाल 175 वर्ग किलोमिटरमा फैलिएको आरक्ष राष्ट्रिय निकुञ्ज बने अझै विस्तार गर्नुपर्ने हुन्छ, जबकि आरक्ष प्रशासनले अतिक्रमित 500 हेक्टर भन्दा बढी आफ्नो जग्गालाई सुरक्षित गर्न नसकेको अवस्थामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पनि वन तथा वातावरण मन्त्रालयलाई पत्र लेखेर आरक्षलाई निकुञ्ज बनाउने कार्य उच्च प्राथमिकतामा राख्न निर्देशन दिएको छ। वन तथा वातावरण मन्त्रालयले आरक्षलाई तत्काल निकुञ्ज बनाउन सम्भव नभए पनि छलफल अघि बढेको स्वीकार गरेको छ। परिपक्व भएको विषय चाहिँ होइन, यसलाई हाम्रो कुराकानीको छलफलको चरणमा चाहिँ हामी लिएर आएका चाहिँ। वन मन्त्रालय र निकुञ्ज विभागले विगतमा पनि आरक्षलाई निकुञ्जका रूपमा विस्तार गर्नुपर्ने भन्दै धेरै पटक अध्ययन अनुसन्धान गरिसकेको छ, तर स्थानीयले आरक्षलाई राष्ट्रिय निकुञ्जका रूपमा विस्तार गरे आन्दोलनमा उत्रने पटक पटक चेतावनी दिएपछि विस्तारको काम अघि बढ्न नसकेको हो। कोशी टप्पुमा वन्यजन्तुको वासस्थान साँगुरिन गई वन्यजन्तु मानव बस्तीमा पसेर धनजनको क्षति पुर्याइरहेको सरकारको ठम्याइ छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, कोशी टप्पु, सुनसरी। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। वैदेशिक रोजगारीबाट फर्किएर तरकारी खेती सुरु गर्न थालेका डडेलधुराका युवाले गाउँ नै तरकारीमय बनाएका छन्। 30 जना युवा विदेशबाट फर्केर एकै ठाउँमा तरकारी खेतीमा लागेपछि फिन्नेकोट गाउँ तरकारी उत्पादनका लागि नमुना भएको छ। सिङ्गापुर, कटार, कुवेत र मलेसियामा काम गर्ने युवा फर्केर तरकारी खेतीमा लागेका हुन्। डडेलधुरामा विदेशबाट फर्किएका युवा गाउँमै कृषि व्यवसायमा लाग्ने र राम्रो कमाई गर्ने क्रम बढ्न थालेको छ। तरकारी खेतीमा लागेर डडेलधुरामा तरकारी उत्पादनका लागि उनीहरूले फिन्नेकोट गाउँलाई नै नमुना बनाएका छन्। विदेशमा हुने कमाईभन्दा तरकारी खेतीबाट यही बढी आम्दानी हुने गरेको उनीहरूको अनुभव छ। 2 वर्ष कतार, 2 वर्ष दुबई बसेँ, तर त्यहाँको 50 डिग्रीको गर्मीमा काम गर्नुभन्दा मैले आफ्नै गाउँमा, आफ्नै घरमा, आफ्नै देशमा अरू नसके पनि किसान गऱ्यो भने के फाइदा हुन्छ कि जस्तो मलाई लाग्यो। विदेशको रोजगारी छोडेर स्वदेशमै अर्गानिक तरकारी खेतीतर्फ युवाको आकर्षण अहिले नेपालमा बढ्न थालेको छ। व्यावसायिक रूपमा तरकारी खेतीबाट मनग्य आम्दानी हुन थालेपछि आकर्षण बढेको हो। छोटो समयमै राम्रो आम्दानी हुन थालेपछि विदेशिन थालेका युवाहरू पनि तरकारी खेतीमा आकर्षित भएका छन्। आलु, लौका, फर्सी, घिरौला, करेला, काँक्रा, गोलभेडा लगायत तरकारी उत्पादन गरेर राम्रो आम्दानी गर्न थालेका छन्। रासायनिक विषादीको प्रयोग गरेका तरकारीले स्वास्थ्यमा प्रतिकूल असर परेकोले विदेशबाट फर्केका युवाले अर्गानिक तरकारी खेतीमा बढी ध्यान दिएका छन्। विदेशमा 12-14 घण्टा ड्युटी गरेर 30,000 35,000 रुपियाँ, धेरैमा धेरै 40,000 रुपियाँ कमाउन सकिन्छ भनेपछि यहाँ आफ्नो गाउँठाउँमा आफ्नो खेतबारीमा काम गर्यो भने दिनको 2 या 3 घण्टा काम गर्यो भने मात्रै पनि हामी त्यो 30,000 35,000 रुपियाँ मजाले कमाउन सक्छौँ। अर्गानिक तरकारी उत्पादन गर्न थालेका युवालाई थप प्रोत्साहन गर्न आधुनिक प्रविधिमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले सहयोग गरिरहेको छ। सक्लाबन्दीको अनुदान अन्तर्गत हामीले बिउ किन्नको लागि केही सपोर्टहरू गऱ्यौँ। त्यसै गरी यहाँ सिँचाइको समस्या थियो, त्यो सिँचाइको समस्या समाधान गर्नको लागि हामीले यहाँको पाइपलाइन विस्तार र 3वटा पोखरीहरू बनाउनको लागि उहाँहरूलाई सपोर्ट गऱ्यौँ। पर केजी होइन, आलुको बिउ रोप्दाखेरि 25-30 रुपियाँ केजी पर्थ्यो होइन बिउको, भने चाहिँ अहिले 50% छुट गरिदिएपछि कम्तीमा 12-13 रुपियाँ परेको छ। यसबाट हामीहरूलाई धेरै फाइदा हुन्छ। रासायनिक विषादीको प्रयोग बन्द गरेर वनस्पतिका पातहरू मिसाइएको जैविक विषादीको प्रयोगतर्फ कृषक सचेत हुनुपर्छ। व्यावसायिक तरकारी खेतीमा लागेका युवाको काम डडेलधुरामा उदाहरणीय बनेको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, फिन्नेकोट, डडेलधुरा। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष presented by Asian Paints.